सार्वजनिक क्षेत्रका ब्याङ्कहरूमध्ये देशकै अग्रणी ब्याङ्क अफ बडोदाले ब्याङ्क अफ बडोदा राष्ट्रभाषा सम्मान अवार्ड 2023 को पहिलो संस्करणको निम्ति 12 मनोनितहरूको सूची घोषित गरिएको छ। दार्जीलिङमा आयोजित एक कार्यक्रममाझ घोषणा गरिएको यस अवार्डको निम्ति 12वटा उपन्यास मध्ये नेपाली उपन्यास फात्सुङलाई पनि छनौट गरिएको जनाएको छ। संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएका विभिन्न भारतीय भाषाहरूमा गरिएका साहित्यिक कार्यहरूलाई मान्यता वा प्रोत्साहन दिनका साथै अनुवादको माध्यमद्वारा हिन्दी पाठकहरूका निम्ति सर्वश्रेष्ठ भारतीय साहित्य उपलब्ध गराउने उद्देश्यले यो अद्वितीय पुरस्कारको स्थापना गरिएको हो। कार्यक्रम यहाँ सकेका सबभन्दा खुसीको कुरा चाहिँ त्यहाँ भयो है। अनि कथामा फर्किँदा चाहिँ 2015मा मेरो पहिलो कथा सङ्ग्रह आएको थियो 1986 भन्ने। त्यसमा मूल कथा चाहिँ गोर्खाल्यान्ड मुभमेन्टको माथि केन्द्रित रहेको एउटा गाउँको कथा थियो। अनि त्यो कथा आइसकेपछि त्यसले 2018मा चाहिँ साहित्य युवा अकादमी पायो। अनि त्यो बिचको ग्यापमा चाहिँ धेरैजना पाठक त्यति बेला चाहिँ कस्तो थियो भने दार्जिलिङको साहित्य भनेको ज्यादा चाहिँ कविता लेखिने होइन, तपाईँहरू लेखिरहनु भएको थियो धमाधमसँग कविता लेखिरहने। अनि हामी त्यो आखिर लेख्नेहरू चाहिँ एक-एकवटा ठाउँमा चाहिँ बस्ने, जम्मा पनि नहुने, त्यो कविताको सम्मेलन हुने, सेमिनार हुने के हुने। आखिर लेख्ने चाहिँ आफू बस्दै लेख्ने। जस्तो गुप्त सरहरू दार्जिलिङमा हुनुहुन्थ्यो होइन, अलिक पछिल्लो जस्तो आखिरको कुरा गऱ्यो भने चाहिँ दार्जिलिङ फेरि सबैभन्दा बलियो इन्द्रबहादुर राईहरूको समयदेखि हेऱ्यो भने सबैभन्दा स्ट्रङ नेपालले यता फर्केर हेर्ने खालको अवस्था हो। तर पछिल्लो समय के भयो भने त्यो मुभमेन्ट 80को दशकपछि भनौँ न, त्यसपछि अलिकति हामी पछि हुँदै गयो कि त्यो राजनीतिले चाहिँ साहित्य समाज सबैतिर प्रभाव पार्दो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यो भएपछि चाहिँ के भयो भने आखिर लेख्नेहरू अलग अलग बसिरहेको अवस्था, आफू लेख्ने चुपचाप अघि आउने, अनि त्यो डिस्कस धेरै नहुने, कविहरू कविताहरू त्यो लडाइँ खेलिरहँदा हामी चुपचाप लेखिरहने। अनि त्यो अवस्थामा चाहिँ अलिकति ग्याप जस्तो भयो क्या। त्यो ग्यापमा चाहिँ अलिकति ठुलो के गर्ने, अलिकति उपन्यासलाई अगाडि ल्याउनुलाई के सकिन्छ भन्दाखेरि धेरैजनाले चाहिँ मलाई त्यो सुझाव दियो कि होइन 86 को यो कथा लेख्यो, यसलाई अलिकति बढाएर यत्रो ठुलो मुभमेन्ट भयो दार्जिलिङमा होइन। जस्तो नेपालमा चाहिँ माओवादी मुभमेन्टमा त्यत्रो एउटा दर्जनौँ किताब आयो, तर भारतमा दार्जिलिङमा एउटा राज्यको मागमा यत्रो ठुलो आन्दोलन भयो, तर कुनै किताब आउँछ साहित्यमा त्यो आउनै सकेन। एक त त्यो लेख्ने माहौल थिएन त्यो समयमा होइन। हामी जुन समाजमा हुर्क्यौँ त्यहाँ चाहिँ त्यो लेख्ने माहौल थिएन, एउटा सोच्ने माहौल एकदम कम्ती थियो। अनि म चाहिँ कस्तो भयो भने ठ्याक्कै त्यो राजनीतिक परिवर्तन पछि चाहिँ म लेखनमा आएको मान्छे बने क्या। जो थे वो लड़की, वो युवा लड़की जो डरी हुई है, जो सहमी हुई है, जिसे कुछ समझ में नहीं आ रहा है कि क्या हो रहा है, और जिसका सब कुछ एक एक करके उसका पति, उसका घर, उसकी रसोई, उसका मांसाहार, उसका चूल्हा, उसका बेटा सब चला जाता है। ये पात्र मेरे लिए बहुत महत्वपूर्ण है और जो दिन की बिल्कुल ही मैजिकल राइटिंग का प्रभाव है कि ये इतना प्रभावशाली ढंग से ये सेक्शन लिखा गया है। घर में खाने के लिए कुछ भी नहीं था, बच्चा रात से ही भूखा था, भूख से आते फटने को आ रही थी, गालों पर बहती टांग से पपड़ी जम गई थी। आमा को देखते ही बच्चा उठा और उनकी गोद में दौड़ा, धीरे धीरे सिसकना शुरू किया। क्या खाएगा मेरा बच्चा? आमा को यही पूछना था, पर वो पूछ न सकी। घर में कुछ भी नहीं था। वो सीधे उठी और हंसिया लेकर बांस के जंगल चले गई। एक तामा ऊंचा उग आया था, उसे नीचे से काटा और लेकर घर आई। तामा छीलकर राख से धोया, बर्तन में डाला और चूल्हे पर चढ़ा दिया उबलने को। बेटे का माथा छुआ, भूख से बुखार चढ़ाया। 2 टुकड़े उबला तामा खाकर बच्चे की भूख शांत हो गई और वो सो गए। बच्चे का पेट भर गया। अकाल के समय एक माँ के लिए इससे बड़ी खुशी की बात और क्या हो सकती थी। वो फिर चलती जंगल की ओर, कमर पर बांधी पटुकी में खैनी की पुड़िया खोस कर रखती थी। वो अब खत्म हो चुकी थी, उसे बड़ी जोर से तलब लगी। बारिश का मौसम था, जंगल में जोंक बहुत थे। वो हाथ में थोड़ा नमक लेकर चली थी, इसलिए घर में नमक भी ज्यादा नहीं बचा था। तेल न खाए हुए 6 महीने वो चले थे। रामप्रसाद अपना ही घर भूल गया, उसे
उसे अपने मर्द की याद आई और आंसू गिरने लगे। आज पहली दफा उसे बहुत मुश्किल पड़ रही थी। घर में कुछ भी नहीं था, एक मर्द का सहारा भी नहीं था। आखिर कब खत्म होगा ये मनहूस आंदोलन? वो थोड़ी जंगली पौधे खोदकर लौट आए। बच्चा अभी भी नहीं उठा था, शायद बुखार से ज्यादा ही परेशान हो रहा हो। उसने बेटे का माथा छुआ। हे भगवान, बच्चा तो ठंडा पड़ा था। जस्तै बैंक अफ बडोदाले राष्ट्रिय भाषा सम्मान समारोह यो एउटा आयोजन गरेको थियो। जस्तै हाम्रो ब्याङ्कको स्थापना जो गर्नुभएको थियो उहाँ महाराजा सयाजीराव गायकवाड हुनुहुन्थ्यो। बडोदामै 1908 सालमा स्थापित भयो। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जुनको उहाँको भिजनले गर्दा शिक्षा क्षेत्र संस्कृति क्षेत्रमा धेरै उहाँको योगदान हुनुहुन्थ्यो। उहाँको योगदान शिक्षाको क्षेत्रमा योगदान अन्तर्गत उहाँले जस्तै भीमराव अम्बेडकरजी उहाँको फरेनको एडुकेसनको लागि उहाँले स्पोन्सर गर्नुभएको थियो। र उहाँले दादाभाई नौरोजी जो ब्रिटिस पार्लियामेन्टमा मेम्बर अफ पार्लियामेन्टको इलेक्सन उठ्नु जाँदा उहाँ पनि फन्डिङ गर्नुभएको थियो हाम्रो महाराजा सयाजीराव गायकवाडले। त्यही क्रमलाई अघि बढाउँदै अहिलेको हाम्रो जो वर्तमानको जो एमडिएनसी हो सञ्जीव चड्डाजीले उहाँले जस्तै जयपुर लिटरेरी फेस्ट हुन्छ एभ्री इयर। जयपुर लिटरेरी फेस्टमा हाम्रो बैंक अफ बडोदा नै अलवेज स्पोन्सर र पार्टिसिपेट गरिरहेको थियो। उहाँ जयपुर लिटरेरी फेस्ट जनवरी 23 मा उहाँले यो सोच्नुभयो वाइ नट विल अल्सो गिभ दि सम्मान टु राष्ट्रिय भाषा। जस्तै 8 सेड्युलमा जति भाषा छ सबै भाषाको लेखकहरूलाई पनि एउटा सम्मान दिने क्रम राखेको थियो र त्यसै अन्तर्गत उहाँले 61 लाखको प्राइज घोषित गरेको छ। र यसमा एकदम एमिनेन्ट ज्युरिस्टहरू राख्नु भएको छ। सबभन्दा ज्युरिस्टको चेयरपर्सन गीताञ्जली श्री जो कि बुकर प्राइज पनि पाउनु भएको थियो, उहाँलाई चेयरपर्सन राख्नु भएको छ। र बाँकी 5 जना एमिनेन्ट ज्युरिस्ट छ जो त्यसको बादमा 4 तारिक अहिले 12 जनालाई सर्टलिस्ट गरेको छ। 12 जना सर्टलिस्ट जो नेपाली भाषामा सर्टलिस्ट गरेको छ। जस्तै म नेपाली भाषिक एकजना अधिकारी भएकोले गर्दा मलाई यहाँ जिम्मा दिनुभएको थियो ताकि यहाँ सबै त्यो सम्बर्धना दिने र तपाईँहरूको समक्षमा रूबरू हुने एउटा कार्यक्रम राखेको थियो। र 4 तारिकको दिन फाइनल यसको सर्टलिस्ट हुन्छ। फाइनल सर्टलिस्ट हुन्छ 6 जनाको। 6 जना छनौटे भयो भने सबैभन्दा प्रथम जो आउँछ उहाँलाई जो ओरिजिनल राइटरलाई 21 लाखको पुरस्कार राशि छ र जुन चाहिँ हिन्दी अनुवादक छ उहाँलाई 15 लाखको पुरस्कार राशि दिनेछ। र बाँकी 5 जना जुन चाहिँ राइटर्सहरू हुन्छ उहाँलाई चाहिँ 3 लाख र 2 लाखको राशि निर्धारित गरेको छ। यो चाहिँ यो प्रोग्राम चाहिँ कहाँ यो अहिले जस्तै अब नेपाली भाषा हामीले दार्जिलिङमा छनौट गरेर दार्जिलिङमा गऱ्यौँ। जस्तै बङ्गला भाषीको जुन चाहिँ हुन्छ उहाँको चाहिँ कलकत्तामा गरेको छौँ। उहाँ हाम्रो के अरे ब्याङ्कको जुनै एक्जिक्युटिभ डाइरेक्टर जो हुनुहुन्छ उहाँ बङ्गाली हुनुहुन्छ, उहाँ आएर बङ्गलामा गर्नुहुन्छ। जस्तै भुवनेश्वरमा उडिया भाषी एकजना थियो, उहाँ भुवनेश्वरमा हिजो नै गरिसक्यौँ। र उर्दू भाषीको 2-3 जना राइटर पनि थियो, उहाँहरूको लागि अलरेडी दिल्लीमा र लखनऊमा त्यो गरिसकेको छ। र चेन्नईमा जो त्यो तामिल भाषी थियो उहाँ अलरेडी चेन्नईमा गर्ने छ। र मराठी भाषीको जुन चाहिँ थियो अलरेडी हामीले अस्ति 25 तारिकको दिन बम्बेमा अलरेडी गरिसक्यौँ। यसको फाइनल चाहिँ भन्दा पनि अहिले फाइनलमा हाम्रो 6 जना भनेर। हजुर, त्यो 6 जना फर्स्ट सेकेन्ड थर्ड हुन्छ या 6 जनाले फर्स्ट चाहिँ जो फर्स्ट आउँछ उहाँलाई चाहिँ 21 लाख हुन्छ र उहाँको अनुवादकलाई चाहिँ 15 लाख छ। र बाँकी 5 जनालाई चाहिँ कन्सोलेसन 3 लाख र 2 लाख त्यो फर्स्ट सेकेन्ड थर्ड नगरेर सिर्फ फर्स्टलाई खालि दिन्छ। यसको फाइनल चाहिँ इभेन्ट चाहिँ कहाँ हुन्छ? फाइनल इभेन्ट अहिले दिल्लीमा उयो हुने